कार्यक्रम प्रसंग एक सवाल अनेक को आज को विशेष श्रृंखला में यहाँ हार्दिक स्वागत अभिवादन करदु म एलपी शर्मा। दर्शकवृन्द, हामीले सुन्दै आएको एउटा विषय के छ भन्दै, राजनीति गर्ने नेताहरूले जोगी हुनको लागि हामी राजनीति गर्दैनौँ भन्ने कुराहरू सुन्नमा आउँछ। तर यस्ता मूर्धन्य व्यक्तित्व हुनुहुन्छ जो जोगी फकीर र बिन्दास जीवन बिताउनु भयो, वहाँ पद र प्रतिष्ठाको लागि र सम्पत्तिको लागि कहिल्यै पनि पछि पर्नु भएन, बरु पद र सम्पत्ति र अमन चयन उहाँको पछाडि पछाडि लाग्दै गयो, उहाँ कहिल्यै पनि त्यसको पछाडि रहनु भएन। उहाँको दृष्टिकोण थियो, धारणा थियो कि पदासीनताले त आफ्नो लक्ष्यमा अवरोध मात्रै खडा गर्छ, त्यो लक्ष्य प्राप्त गर्ने कुरामा एक तगारो बन्न जान्छ, व्यक्तिको व्यक्तित्व पदासीनताबाट माथि उठ्दैन, उसको विचार उसको धारणा र व्यवहारबाट व्यक्तिको व्यक्तित्व छर्लङ्ग हुन जान्छ। यस्ता एक फकीर हुनुहुन्थ्यो, सबैका प्रिय अत्यन्त समाजवादी चिन्तक हुनुहुन्थ्यो प्रदीप गिरी। प्रदीप गिरी बित्नु भएको पनि यही हिजोको दिनमा 2080 साल भदौ 4 गते एक वर्ष पुरा भएको छ, हिजोको दिन उहाँको स्मृति दिवस थियो। उहाँलाई सबै पार्टीका व्यक्तित्वहरूले, नेताहरूले, कार्यकर्ताहरूले अत्यधिक मन पराउनुहुन्थ्यो, सँगै बस्न चाहनुहुन्थ्यो, सुन्न मन पराउनुहुन्थ्यो र रहन मन पराउनुहुन्थ्यो। उहाँले समय मिलाई मिलाइकन सबैतिर समय दिनुहुन्थ्यो, अत्यन्त सादगीपूर्ण उहाँको व्यवहार थियो। आज उहाँको व्यक्तित्व र उहाँले गरेको जीवन सङ्घर्षका बारे हामीले चर्चा परिचर्चा गर्नका लागि अर्का एक खास विशिष्ट अतिथि हामीले आज आमन्त्रण गरेका छौँ, हरिहर विरही। हरिहर विरहीको स्वयंमा एक नाम छ र अरू थप परिचय पनि दिइराख्नु जरुरी छैन। उहाँले प्रदीप गिरीसँग सान्निग्धता प्राप्त गर्नुभयो, सँगै रहनुभयो, हिँड्नुभयो, धेरै नजिकबाट प्रदीप गिरीलाई बुझ्नुभयो। उहाँ साप्ताहिक विमर्शका सम्पादक हुनुहुन्थ्यो, धेरै वर्ष साप्ताहिक विमर्श चलाउनुभयो। त्यो विमर्श पत्रिका भनेपछि आम मान्छेहरूले अपडेट हुने, राजनीतिबारे चासो राख्ने, के हुँदैछ कस्तो हुँदैछ भन्ने कुरा बुझ्नको लागि चाहिँ नि हर मान्छेहरूले प्रतीक्षारत रहनुहुन्थ्यो। पत्रिका बाहिर आउन साथ सोल्ड आउट भएर जान्थ्यो, कतै केही बाँकी रहन थियो, न टेलिफोन थियो, त्यो पनि धेरै थिएन, टेलिभिजन भर्खर भर्खर आएको थियो, सामाजिक सञ्जालहरू थिएन, केही थिएन। यही एक साप्ताहिक विमर्श र यस्तै अरू अरू पत्रिकाहरूले व्यक्तिहरूलाई राजनीतिक जिज्ञासा र चासो पुरा गर्ने काम गर्ने एक जमाना थियो। आज हामी यसै विषयलाई केन्द्रमा राख्छौँ र अन्तर सम्वाद प्रारम्भ गर्छौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ हरिहर दाई यस कार्यक्रम। धन्यवाद छ शर्माजी। अब हाम्रो अन्तर सम्वादको ढोका यसैबाट खोलौँ कि मैले हिजोको एक प्रसङ्ग निकाल्छु। हिजो प्रदीप गिरीजीको चाहिँ नि यो स्मृति दिवस एक वर्ष पुरा हो उहाँको निधन भएको। हिजो पत्रिका छापाहरूमा सबै छापाहरूमा गएँ, म हेरेँ, कुनै छापाले पनि कभर गरेको देखिनँ। आजै पनि खासै ठुलो कभरेज पत्रिकाहरूको मैले देखिनँ। अब यसमा चाहिँ मलाई अलिकति दुःख लाग्यो। मेरो चाहना र आकाङ्क्षा अलिक बढी भएर हो अथवा अखबारका सम्पादकहरूले कम आँकेर हो म यो बुझ्न सकेन, यसैबाट सुरु गरेँ। अब तपाईँले धन्यवाद छ प्रदीपजी, मेरो अत्यन्त अनन्य मित्र हो र नेपाली समाजको एउटा उज्जवल नक्षत्र हो। को बितेको वार्षिकीको सन्दर्भ पारेर छलफल चराउनु हो, यो अवसरमा मैले आफ्नो मित्रलाई श्रद्धाञ्जली दिने मौका दिनुभएकोमा तपाईँले धेरै धेरै धन्यवाद छ। र यो छलफल पनि तपाईँले चलाइदिनु भयो। वास्तवमा नै हामी यहाँ यस्ता धेरै कुराहरू ओझेलमा परेका छन् जसलाई सञ्चार माध्यमहरूले उजागर गर्नुपर्ने हो। मूल्य मान्यताका कुराहरू, समाजमा भएका विकृति विसङ्गतिहरूका कुराहरू र राष्ट्रको आवश्यकता र नागरिकका चाहनाहरू, त्यसलाई जुन प्राथमिकता दिनुपर्ने हो, त्यसमा कहीँ न कहीँ मिडियाहरू चुकिरहेको भन्ने धेरैको गुनासो अहिले सुनिएको छ, मिडियाका उपभोक्ताहरूको, श्रोता पाठकहरूको। त्यसै तपाईँले अहिले प्रदीपजीको चर्चा गर्नुभयो, मिडियाले किन उपेक्षा गर्यो भने, अब यो सुनियोजित रूपमा नै उपेक्षा गरिएको त पक्कै होइन होला, किनभनेदेखि प्रदीपजी प्रेस स्वतन्त्रतालाई अत्यन्तै उच्च महत्त्व दिने मान्छे, पत्रकारहरूसित धेरै राम्रो सम्बन्ध राख्ने मान्छे,
र पत्रकारिता बलियो भयो भनेदेखि लोकतन्त्र बलियो हुन्छ र पत्रकारले जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्दछ भनेर कसरी पत्रकारिता क्षेत्रलाई बलियो बनाउन सकिन्छ भनेर पनि उहाँ लागिराख्नुहुन्थ्यो लेखहरू लेख्नुहुन्थ्यो पत्रकारहरूसित संवाद गर्नुहुन्थ्यो समसामयिक विषयमा त्यसैले प्रदीपजीलाई लाई चर्चा नगर्नु प्रदीपजीको योगदान व्यक्तित्वबारे जनता बीच अझ सञ्चार माध्यम उहाँको सङ्गठनमा उहाँको पहुँच नभएको पकड नभएको कारणले गर्दा सङ्गठनहरूले त्यति महत्त्व नदिनु अस्वाभाविक नहोला तर यस्ता व्यक्तिलाई चाहिँ सञ्चार माध्यमहरूले आम नागरिकहरूले चाहिँ पक्कै पनि बिर्सन मिल्दैन जस्तो मलाई लाग्दछ केही कारण त्यस्तो कारण भयो होला त्यसैले सञ्चार माध्यमहरूले पनि आफ्नो भूमिका बारे आफ्नो प्राथमिकता बारे अलिक सजग हुनुपर्ने एउटा विषय तपाईँले कोट्याइदिनु भएको छ आज मङ्गलबार भयो अब योभन्दा बितेको शनिबारको दिनमा कान्तिपुरले फुल कभरेज दिएको थियो दाइले नै लेख्नु भएको थियो प्रदीप गिरीको बारेमा जो कहिल्यै पनि पदको पछाडि लागेन र पदको कहिल्यै पनि मोह नराख्ने एक व्यक्तित्व भनेको नै एउटा पुरै व्यङ्गम त्यसमा थियो कान्तिपुरले मैले कभरेज गरिहालेँ अब के गर्नु पर्यो र भन्ने ठानेको होला त्यसपछिका दिनमा र हिजो छिटफुट कार्यक्रमहरू भयो प्रज्ञा भवनमा कार्यक्रम भएको थियो ग्लोबल टेलिभिजनले लाइभै गरेको थियो अनि उतापट्टि नेपाली काङ्ग्रेसको मुख्यालयमा पनि एक सानो कार्यक्रम भयो जहाँ शेरबहादुर देवबाजीले दोस्रो समाजवादी चिन्तक हुनुहुन्थ्यो र समाजवादको व्याख्या गर्ने व्याख्याता हुनुहुन्थ्यो हो भन्ने कुरा हो ठिक कुरा भन्नुभयो उहाँले भन्नुभएको कुरा सही हो सही हो सही हो र नेपालमा नेपाली काङ्ग्रेस नै हो समाजवादको वृक्षारोपण गर्ने पार्टी हो लोकतान्त्रिक समाजवाद कम्युनिस्टहरू पनि समाजवाद भन्ने गर्छन् र कम्युनिस्टहरूले समाजवाद भनिएको कारणले अरू समाजवादीहरूले समाजवादको अगाडि लोकतान्त्रिक भन्ने शब्द झुन्ड्याउनु परेको हो तर बिपी कोइरालाले समाजवादको अगाडि लोकतान्त्रिक प्रजातान्त्रिक भन्ने शब्द जोड्नुहुन्न थियो प्रदीप गिरी पनि जोड्नुहुन्न थियो त्यही समाजवाद भने बेग्लै कुरा हो कम्युनिस्ट भने बेग्लै कुरा हो केही कुरा मार्क्सवादले को समाजवादी विचारधारालाई मार्क्सवादले प्रोत्साहित गरेको छ तर लेनिन कहाँ पुगिसकेपछि मार्क्सवादलाई जुन प्रकारले विकृत गरेर एउटा अधिनायकवादी व्यवस्थाको प्रतीकको रूपमा अगाडि बढाउने कोसिस गरियो त्यसले गर्दाखेरि मार्क्सवादभित्र जुन राम्रा कुराहरू थिए श्रमजीवी वर्गहरूलाई महत्त्व दिने श्रमको शोषण हुन नदिने र समतावादी समाज निर्माण गर्ने जुन परिकल्पनाकार मार्क्सको थियो त्यसलाई लेनिनको समयमा गएर अझ लेनिनको कारणले गर्दाखेरि त्यसैमा होसियर स्टालिनले पनि जसरी एकदलीय व्यवस्था गए अधिनायकवादी लिएर व्यवस्था लिएर गए त्यसले गर्दा मार्क्सवाद लेनिनवाद भनेको एउटा अधिनायकवादी व्यवस्थाको रूपमा परिभाषित भयो प्रदीप गिरी के हुनुहुन्थ्यो भनेदेखि मार्क्सवाद मार्क्सबाट धेरै प्रभावित हुनुहुन्थ्यो धेरै नै लेनिनको पनि प्रभावितबाट प्रभावित हुनुहुन्थ्यो तर जुन बेलामा लेनिनले रुसमा क्रान्ति गरे त्यस बेलामा लेनिनको शैली देखेर त्यस बेलाका उनका साथीहरू त्यस बेलाका समाजवादीहरूले पनि के भयो ल तिमी अधिनायकवादी दिशामा जाँदैछौ यसरी समाजवाद आउँदैन लोकतन्त्र भएन भनेदेखि समाजवाद आउँदैन किनभने बोल्ने मुख थुनियो भनेदेखि प्रतिस्पर्धा आर्थिक हारमा प्रतिस्पर्धा भएन भनेदेखि विकास हुन सक्दैन त्यस कारणले तिमीले आफूलाई सच्याउ भनेर रोजा लक्जमबर्ग लगायतले दबाब दिँदै लेनिनलाई गयो तर लेनिनको त्यो बेलाको आफ्नै धुन संसारभरि एउटा लहर एउटा लिएर आएको थियो सामन्तवादबाट मुक्त गर्ने भन्ने हिसाबमा धेरै देशमा लहर चल्यो त्यसबाट हाम्रो नेपाल पनि पछाडि परेन पनि कम्युनिस्ट पार्टीहरू निर्माण हुँदै गए तर कम्युनिस्टहरूले पनि समाजवाद भन्ने गरेको कारणले भेद के हो त भन्ने विषयमा अब बिपी कोइरालाले धेरै प्रकाश पार्नुभएको छ समाजवाद तर समाजवादको बारेमा नेपाली काङ्ग्रेसले 13 सालमा समाजवादी भन्दै आफ्नो विधानमा समाजवादलाई बिरेन्द्र महाधिवेशनबाट समावेश गर्यो तर त्यसको व्याख्या चाहिँ हुन सकेको थिएन
बिपीले अलिअलि गर्नुभयो, तर त्योभन्दा बढी बिपीको के पर्यो भनेदेखि स्वास्थ्यको अवस्था पनि ठिक थिएन, धेरै समय सक्रिय हुन पनि पाउनु भएन, लामो समयसम्म जेलमा बस्नु पर्यो, 8 वर्ष जेल बस्नुभयो, 8 वर्ष निर्वासनमा बस्नु पर्यो। उहाँले आफ्नो विचार सम्प्रेषण गर्ने व्याख्या गर्ने धेरै समय नै पाउनु भएन। र प्रदीप गिरीले चाहिँ त्यसलाई उहाँ भारतमा बस्दा भारतीय समाजवादी आन्दोलनमा पनि सक्रिय हुनुभयो, भारतका समाजवादी नेता अशोक मेहता, जयप्रकाश नारायण, राममोहन लोहिया, आचार्य नरेन्द्र देव को सन्निकट भएर पनि उहाँले काम गर्नुभयो, समाजवादी आन्दोलनको समावेशै हुनुभयो उहाँ। र मैले देखेको छु त्यहाँका समाजवादी नेताहरू प्रदीप गिरीलाई प्रशिक्षण दिनको लागि बोलाउँथे बनारसमा, प्रशिक्षण दिनलाई प्रदीप गिरी जानुहुन्थ्यो, प्रशिक्षणलाई त्यहाँ जानुहुन्थ्यो। र प्रदीप गिरी नेपालको हो भन्ने पनि कति भारतीय नेताहरूलाई थाहा थिएन, ए त्यस्तै बोली, त्यस्तै लवाई, त्यस्तै भाषा, त्यस्तै लवज, सबै त्यही त्यस्तै लवज थियो उहाँको। र विलक्षण प्रतिभा, यस्तो प्रतिभा थियो कि जब डाक्टर राममोहन लोहिया त अलि चाँडै बित्नुभयो, तर जयप्रकाश नारायणले सँग प्रदीपजीको धेरै नजिकको सम्बन्ध थियो, अरू समाजवादी नेताहरूसित वैचारिक सम्बन्ध मात्रै रह्यो। र जुन युवा पुस्ताका नेताहरू हुन् समाजवादी आन्दोलनका, तिनीहरूले त प्रदीप गिरीलाई गुरु मानेर खुट्टा छोएर, इन्डियाको एउटा भारतको एउटा संस्कृति पनि छ आफूभन्दा ठुलो मान्छेको खुट्टा नै छोएर अभिवादन गर्ने, ठिक ठिक। अनि उनीहरूले रिक्सामा हिँडिरहेको बेला पनि रिक्सा रोकेर खुट्टा छोएर नमस्कार प्रदीपजीलाई गरेको म आफैले देखेको छु। त्यो र नेपालमा जब आउनुभयो उहाँ र बनारसमै बसेर पनि समाजवादको बारेमा लेखहरू लेख्नुभयो, र पहिले जुन बेलामा यहाँ कुनै सङ्गठन थिएन, नेपाली विद्यार्थी सङ्घ जन्म भइसकेको थिएन, पार्टीहरू प्रतिबन्धित थिए, त्यो बेलामा प्रजातन्त्रवादीहरूको एउटा सङ्गठन चाहियो भनेर प्रजातान्त्रिक समाजवादी युवा लिग, एएसवाइएल भनेर एउटा संस्था खोलियो यहाँ। त्यसको संयोजक, त्यो संस्था खोल्ने हर्ताकर्ता प्रदीपजी हुनुहुन्थ्यो, ए अनि अध्यक्ष अधिवेशन भएपछि अनि शैलजा अध्यक्ष हुनुभयो, ए प्रदीपजी उपाध्यक्ष भएर बस्नुभयो, रामचन्द्र पौडेल अहिलेको राष्ट्रपति त्यसको महामन्त्री हुनुहुन्थ्यो, ए ठिक ठिक। त्यसरी एउटा संस्था बनेर त्यसले राम्रै प्रभाव सङ्गठन देशभरि नै पार्न लागिरहेको थियो। त्यही बिचमा सुवर्णजीको वक्तव्य आयो 1968। अब राजालाई भक्तिपूर्ण सहयोग गर्ने भनेर पार्टीको कार्यवाहक सभापतिले वक्तव्य दिइसकेपछि र त्यसलाई मुख्य नेताहरूले पनि समर्थन गरेर आममाफी सहित यहाँ आइसकेपछि यो बिपी सुन्दरीजल हुँदा अनि यसलाई विघटन गर्नु पर्यो भन्ने कुरा आयो, अनि बिपी छुटे लगत्तै त्यसलाई विघटन गर्ने वक्तव्य शैल आचार्यले दिनुभयो, ए अनि त्यसमा अलिअलि विवाद पनि भएको थियो, प्रदीपजी चाहिँ किन विघटन गर्ने, भ्रातृ संस्था त होइन यो, होइन यो त एउटा स्वतन्त्र खाले युवाहरूले बनाएको संस्था हो भनेर प्रदीपजी त्यसमा असन्तुष्टि व्यक्त पनि गर्नुभयो। तर भइसकेको निर्णय किन उ गर्ने, मतान्तर धेरै जनाउने, फेरि जेमा पनि यसले अवरोध खडा गर्छ भन्ने खालको पनि नपरोस्, फेरि शैलजाले आफैले मन पराएको मान्छेले गरे निर्णय लाई किन ठुलो चर्को विरोध गर्नु भनेर पनि हो, तर उहाँ त्यो विघटनप्रति सहमत हुनुहुन्न थियो, ए विघटनप्रति सहमत थियो, पछि अब तरुण दलको रूपमा त्यसैलाई होइन, अगाडि तरुण दल पहिले पनि थियो 17 सालभन्दा पहिले, पछि दिन तरुण दल जन्माएपछि त त्यसको औचित्य पनि। अब प्रदीप, त्यसैले मैले भने समाजवादको व्याख्या गर्ने कुरोमा प्रदीपजीले राम्रोसँग के हो समाजवाद, हामीले चाहेको समाजवाद के हो, कसरी प्राप्त हुन्छ, कम्युनिस्टले भन्ने तथाकथित वैज्ञानिक समाजवाद के हो, कतिसम्म दुईटा बिच कुरा मिल्छ, के कुरामा मिल्छ। अब समाजवाद भन्ने बित्तिकै समतावादी समाज निर्माण गर्ने हो, समतावादी मूल्य मान्यतालाई अनुसरण गर्ने कुरा आयो, कम्युनिस्टहरूले पनि त्यही कुरा भनिरहेको हुन्छ, त्यही हो। तर उनीहरू वैज्ञानिक समाजवाद भन्न खोज्छन्, अब त्यो पनि भन्न सक्छ, अब त जनताको बहुदलीय जनवाद अनेक नाम राखिरहेका छन्। त्यसैले प्रदीपजी चाहिँ केही उनीहरूको राम्रो कुरो छ भनेदेखि त्यताबाट पनि लिनुपर्छ,
हाम्रो लोकतान्त्रिक व्यवस्था अथवा लोकतान्त्रिक मूल्य मान्यताप्रतिको जुन हाम्रो आदर हो त्यसलाई कम्युनिस्टहरूले पनि ग्रहण गर्नुपर्दछ बस। र बिपीले पनि यो कुरा कम्युनिस्ट नेताहरूलाई खास गरी पुष्पलाललाई नै, पुष्पलाल जब बिपी कोइराला कहाँ हामी मिलेरै आन्दोलन गरौँ विरुद्धमा जाँदा बनारसमा, बिपीले भन्नुभयो ठिक छ मिलेर जाउँ। अझ प्रदीपजी त एकदम मिल्नै पर्छ कम्युनिस्ट र काङ्ग्रेस मान्यता मिल्दा। अहिले काङ्ग्रेस भनेको यो पुँजीवादीहरूको पार्टी, जमिनदारहरूको पार्टी, सामन्तीहरूको पार्टी भन्ने जुन छ त्यो पनि हराएर प्रगतिशील छवि नेपाली काङ्ग्रेसको बन्छ, निर्माण हुन्छ। अब कम्युनिस्टहरू पनि सानो पार्टी छन्, उनीहरूलाई पनि ठुलो ओत मिल्छ अलिक, र सङ्गतले गर्दाखेरि उनीहरू सुध्रिने मौका सुध्रिन्छन् पनि, अरू बाटै छैन डेमोक्रेटिक बाटोमा नगइकन, घुलमिल पनि हुन्छ सबै हुन्छ। त्यसैले मिलेरै काम गरौँ भनेर प्रदीपजीको पनि बिपीलाई सल्लाह थियो। अनि बिपीले पुष्पलाललाई के भन्नुभयो भनेदेखि, ठिक छ मिलेर काम गरौँ तर तपाईँहरूको राजनीतिक कार्यक्रमहरू क्लियर छैन, अहिले पनि तपाईँहरू रुसले जे भन्छ चिनले जे भन्छ त्यसलाई अनुसरण गर्नुहुन्छ, त्यहाँ पानी पर्छ यहाँ छाता ओढ्नु, त्यहाँ छाता ओढ्नुहुन्छ। अब त्यही शब्द त उहाँले गर्नु भएन तर पनि होस्, तर उहाँको आशय चाहिँ त्यसैले अन्त पनि जहाँ जहाँ देखिएको छ भारतमै, भारतमा स्वतन्त्रता सङ्ग्राम हुँदाखेरि भारतीय कम्युनिस्ट पार्टीहरूले स्वतन्त्र उसको के अरे ब्रिटिसहरूलाई साथ दिए त्यो बेलामा होइन, त्यसले गर्दाखेरि के हुन्छ यिनीहरूले बिचमा छोडिदिन सक्छन्। राजनीति कार्यक्रममा राजनीति स्वतन्त्रताको मामलामा हाम्रो जुन नीति छ त्यसलाई तपाईँहरू समर्थन गर्नुहोस्, तपाईँको आर्थिक कार्यक्रमलाई समतामूलक कार्यक्रमहरूलाई चाहिँ हामी समर्थन गर्छौँ, त्यो हो भने मिलेर जाउँ भन्दा पुष्पलाल दिदीले जवाब दिन सक्नु भएन। ए किनभनेदेखि त्यो बेलासम्म कम्युनिस्टहरूमा एकदलीय अधिनायकवाद नै ल्याउन सकिन्छ भन्ने अलिअलि विश्वास थियो अथवा सपना मरिसकेका थिएन हो, तर अहिले अनुभवले गर्दाखेरि विश्वका घटनाक्रमहरूले गर्दा अनुभवले गर्दाखेरि सच्चिँदै सुध्रिँदै आफूले संशोधन परिमार्जन गर्दै बिस्तार बिस्तार कम्युनिस्टहरू लोकतान्त्रिक बाटोमा आइपुगेका हुन्। अब यी नै हेरौँ राष्ट्रिय जन्मसङ्ग्रह जस्तो बहुदल छान्ने कि निर्दल छान्ने भन्ने कुरोमा कम्युनिस्टहरूको एउटा त्यो बेलाको प्रभावशाली घटक नै अहिलेको एमालेको मूल पार्टी ज्वरो नै बहुदलीय व्यवस्थालाई विघटन गर्नेतिर लाग्यो, के अरे विरुद्ध लाग्यो, विरुद्ध लाग्यो बहुदलतिर नलाग्ने यो धोका हो भन्नेतिर लाग्यो, गणेश मान्जेलाई हेटौँडामा नाङ्गे झार पारेर त्यसरी दुर्व्यवहार गरे, त्यो खालको चरित्र कम्युनिस्टहरूले देखाइरहेका थिए। त्यसले गर्दाखेरि के हो समाजवाद, के हो कम्युनिजम भन्ने कुरा अलिकति प्रष्ट नभइरहेको अवस्थामा, मान्छेले नबुझेको अवस्थामा प्रदीपजी दियो बाल्दै उज्यालो छर्दै राजनीतिक विचारधाराहरूको जनता बिच पुर्याउनु पर्दछ। हामी आन्दोलन गर्छौँ भनेर भन्ने तर किन गर्छौँ भन्ने कुरो जनताले बुझाउनु पर्यो नि, के का लागि आन्दोलन सफल भयो भनेदेखि हाम्रो जीवनमा के परिवर्तन आउँछ, राष्ट्रमा के परिवर्तन आउँछ, समाजमा के सुधार हुन्छ भन्ने कुरो बुझ्यो भने न अनि आन्दोलनमा साथ दिन्छन् भनेर, अनि उहाँले चाहिँ वैचारिक विचारको खेती गर्नेतिर उहाँ लाग्नुभयो, विचारको ज्योति फलाउनेतिर लाग्नुभयो। उहाँको स्वभाव पनि एउटा चिन्तन मनन र अध्ययन गर्ने लत नै थियो, अध्ययन गर्ने चाहिँ नशा जस्तै हो, कुनै पनि बेला छोड्न नसक्ने र जुनसुकै विषयमा पनि अध्ययन गर्ने। अब हरियाले एउटा प्रसङ्ग निकाल्नु पर्ने चाहिँ नि बिपी कोइराला र चाहिँ नि पुष्पलालको बिचमा यो चाहिँ वामपन्थीहरूसँग मिलेर जाने बारेमा चाहिँ अलिकति बिपी कट्टर हुनुहुन्थ्यो, मिल्न सकिँदैन भन्ने किसिमको विचार राख्नुहुन्थ्यो। यदि बिपी बाँचिराख्नु भएको भए जनआन्दोलन 46 चाहिँ वामपन्थीहरूसँग मिलेर जानुहुन्थ्यो कि जानुहुन्थेन, र पञ्चायत जान्थ्यो कि जान्थेन। होइन, बिपीको कम्युनिस्टहरूप्रति सैद्धान्तिक मतभेद त हुँदै हो, सैद्धान्तिक मतभेद कार्यगत, तर यसमा पनि अब कतिपय कुरोमा जस्तै झापा विद्रोह भयो त्यसमा युवकहरूले परिवर्तनकै लागि गरेका हुन्, उनीहरूलाई आतङ्ककारी भनेर बिपीले भन्नु भएन होइन, यो विद्रोह हो व्यवस्थाप्रतिको, पञ्चायत व्यवस्थाप्रतिको विद्रोह हो, तर यो बाटोबाट परिवर्तन आउँदैन, व्यक्ति हत्या गरेर परिवर्तन आउँदैन यो बाटोलाई प्रयोग, त्यो बेलासम्म कम्युनिस्टहरू नै आफै अलमलमा थिए कुन बाटो लिने भन्ने विषयमा, मनमोहनजीहरूको एउटा विचार थियो, त्यो विचार यो
यही प्रक्रियाबाट अगाडि बढौँ भन्ने उहाँको विचार, तर त्यो विचारलाई मान्नेहरूको सङ्ख्या अल्पमत हुँदै गएको थियो, एकदम थोरै हुँदै गएको थिए। र नयाँ युवा जोस जाँगरवाला चाहिँ हतियार उठाएर वर्ग सङ्घर्ष, व्यक्ति हत्या गर्दै हिँड्ने क्रम भएको अवस्थामा कम्युनिस्ट आन्दोलनको छवि नै बिग्रिँदै गएको थियो। अब 15 सालको त्यो बेलाको चुनावमा चाहिँ कम्युनिस्ट पार्टी सहभागी हुने नेपालमा, नेपालको चुनावमा 15 सालमा चार सिट जित्यो भने पछि जन्मसङ्ग्रह जस्तो कुरोलाई चाहिँ बहिष्कार भनेर भनिदिने, त्यसैले उनीहरू आफै आन्दोलनमा अलमलमा थिए। बिपी कोइरालाको के थियो भनेदेखि प्रष्ट हुनु पर्यो, वैचारिक रूपमा तिमीहरू प्रष्ट हुनु पर्यो, लोकतन्त्रप्रति जनताको अधिकारप्रति मौलिक अधिकार दिने कि नदिने भन्ने बारेमा र विदेश मामलामा पनि जस्तै जहाँ जहाँ सोभियत रुसले अथवा चिनले आक्रमण गरेको हुन्छ त्यहाँ यहाँ कम्युनिस्ट पार्टीहरूले स्वागत गर्ने गरेको हुन्छ। जस्तो अफगानिस्तानमा रसियन सेना पठाएर कब्जा गर्दाखेरि पनि यहाँका लगभग सबै कम्युनिस्ट पार्टीहरूले त्यसको स्वागत गरेका थिए। ठिक छ, त्यस कारणले वैचारिक रूपमा उनीहरू प्रष्ट हुन्, मिलेर जान अधिनायकवाद विरुद्ध मिलेर जान, सामन्तवाद विरुद्ध मिलेर जान र समाजवादी मूल्य मान्यतालाई, लोकतान्त्रिक मूल्य मान्यतालाई अगाडि बढाएर हिँड्नको लागि मलाई कुनै आपत्ति छैन भन्ने बिबीको थियो, उहाँको धारणा। अब प्रदीपजीपट्टि नै फर्केर आउँ कि एक खातापिता परिवारको एउटा सम्भ्रान्त परिवारमा हुनुहुन्थ्यो, बुवा पनि एकदम जाने पार्टीको जिल्ला स्तरीय अध्यक्ष सभापति नै हुनुहुन्थ्यो, काकाहरू प्रधानमन्त्री चाहिँ हुनुभयो, डाक्टर तुलसी गिरी, रुद्रप्रसाद गिरी, सबै यस्तो परिवारको मान्छे हो, तर उहाँको पढाइ शिक्षा दीक्षा ब्रटअप कहाँ हो? उहाँले प्रारम्भिक कुरा पहिले जिल्लामै पढ्नुभयो, ए सिरामै सिरामै पढ्नुभयो, त्यसपछि उहाँ कलेज पढ्नलाई काठमाडौँ आउनुभयो। ए तर उहाँको के थियो बानी भनेदेखि कोर्सको किताब भन्दा अरू चिजहरू बढी पढ्ने हो, कोर्सको किताब त के दिन्छ र भन्ने, अनि यहाँ आएर अमृत साइन्स क्याम्पस अस्कलमा भर्ना हुन्छ, साइन्स पढ्नलाई राम्रो नम्बर, एकदमै राम्रो नम्बर लिएर आउने, ए जे विषयमा पनि फर्स्ट। अनि उहाँ के भने अनुसार उहाँ के भन्नुहुन्थ्यो भनेदेखि भर्ना त भएँ, म पढ्न भनेर जान्थेँ, तर गएर त्यो बसन्तपुरमा लाइब्रेरी थियो त्यो बेलामा, त्यहाँ गएर दिनभरि लाइब्रेरीमा बस्थेँ, ए कलेजतिर जहाँ बसेको हो म, कक्षा कलेजको कक्षामा होइन, काकाहरू कहाँ बसेको, यसो हाजिर भयो हिँडिदियो, ए ए अनि सबले झुके, धेरै पर्व समयपछि मात्रै थाहा पाए कि म कलेजमा त कम जाँदो रहेछु भनेर, ए तर त्यहाँ पनि जाँच दियो कि फर्स्ट आइहाल्ने, ए फर्स्ट आइहाल्ने, अलिकति पढ्दै पढ्ने नपर्ने, त्यस्तो तीक्ष्ण बुद्धि र प्रतिभाका धनी। त्यसपछि उहाँ अनि बनारसमा जानुभयो, अनि बनारसमा पनि बिएचयुमा भर्ना हुनुभयो, बिएचयुमा दर्शन शास्त्र मा मास्टर, दुईवटा विषयमा उहाँले मास्टर गर्नुभयो, ए अनि बिएचयुमा कोठा लिनुभएको थियो, तर त्यहाँ एकदम कम बस्नुहुन्थ्यो, क्लासमा पनि एकदम कम जानुहुन्थ्यो, अलिअलि पढ्ने बित्तिकै अब रिजल्ट त सबभन्दा माथि उहाँको नाममा। अब हरेक एउटा कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि बुवा पार्टी सभापति हुनुहुन्थ्यो, काकाहरू जस्तो प्रधानमन्त्री सभामन्त्री भएर चाहिँ होइन मन्त्री भएर हिँडेको मान्छे सिधै आफ्नो विरासत अनुसारको त प्रभाव पर्नुपर्ने नि भन्ने लागेकोमा उहाँ सरोज कोइरालाको जबसम्म सम्पर्कमा आउनु भएको थिएन त्यतिन्जेल चाहिँ एउटा वामपन्थी रुझानमा उहाँ हुनुहुन्थ्यो, यदि सरोजसँग भेट नभएको भए के उहाँ वामपन्थी नै हुनुहुन्थ्यो? होइन, वामपन्थी कुनै कुनै बेला त उहाँ वामपन्थी नै भन्नुहुन्थ्यो, तर वामपन्थी भन्न शब्दकै परिभाषा, वामपन्थी भनेको अर्थ फेरि कम्युनिस्ट होइन, कम्युनिस्ट होइन, समाजवादीहरू, दुनियाँकै समाजवादीहरू आफूलाई वामपन्थी भन्न रुचाउँछन्, वामपन्थी भनेको अग्रगामी, अहिले अग्रगामी शब्द बढी प्रचलनमा आएको छ, वामपन्थी भन्ने बित्तिकै कम्युनिस्ट हो कि भन्ने आएको छ, तर अन्त युरोपतिरका कम्युनिस्टहरूको कुराहरू सुन्ने पढ्ने हो भनेदेखि, त्यहाँका बुद्धिजीवीहरूको कुरा सुन्ने हो भनेदेखि, त्यो बेलाका समाजवादीहरूलाई वामपन्थी भन्थे, ए त्यो हिसाबले हामीले आफ्नोभन्दा अलि विपरीत समाजवादी मान्यता मूल्य मान्यतालाई अनुसरण गर्नेतिर गयो भनेदेखि वामपन्थी भन्नु बेग्लै कुरा हो, र पछि पनि काङ्ग्रेसभित्रको मार्क्सवादी भनेर धेरैले उहाँले भन्थे, ए काङ्ग्रेसभित्रको,
र मार्क्सवाद र लेनिनप्रति उहाँको मार्क्सप्रति अलि अझ बढी लेनिनप्रति अलि लेनिनप्रति सुरुको लेनिनप्रति बढी तर लेनिन सत्तामा गइसकेपछि चाहिँ बिग्रिए लेनिन भनेर उनले उनले लेनिन भन्ने एउटा किताबै लेखाएको छ प्रदीप गिरी राम्रो त्यो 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 चाहिँ उहाँको धारणा ठिक हो लेनिन चुनावमा हारेपछि पनि अनेक तिडमा परेपछि अनि कब्जा गरेर संविधान सभा भङ्ग गरेर दुनियाँ तिडम गरे अनि त्यसले गर्दा सत्ताले बिगार भ्रष्ट पार्दो रहेछ मान्छेलाई धेरै ठुल्ठुला क्रान्तिकारीहरू पनि बिग्रिँदो रहेछन् भन्ने कारण पनि एउटा हुनसक्छ भन्ने मलाई लाग्छ उहाँले सत्ताको मोह देखाउनु भएन कहिले पनि उहाँले चाहेको भएदेखि धेरै ठुलो प्रधानमन्त्रीकै त नसोचौँ मन्त्री त जुन बेला पनि हुन सक्नुहुन्थ्यो अब पार्टीको महामन्त्रीसम्म जुन बेला पनि हुन सक्नुहुन्थ्यो तर उहाँको बानी फेरि त्यो राजनीति गर्ने सामान्य परम्परागत राजनीति गर्ने मान्छेहरूको जुन बानी हुन्छ बिहान उठ्ने कार्यकर्तालाई भेट्ने ऊ गर्ने बिहानदेखिको रातिसम्मको जीवनचर्या उहाँको अलिकति फरक थियो जीवनचर्या उहाँ चाहिँ बिहान बाह्र एक दुई बजीतिर उठ्नुहुन्थ्यो ए भनेपछि राति ढिलो सुत्नु राति चार बजीतिर सुत्नुहुन्थ्यो बल्ल अध्ययन गरेको राति अरू सुतिसकेपछि अनुवाद पढ्न थाल्नुहुन्थ्यो ए त्यस्तो प्रसङ्ग दाईसँग सँगसँगै सँगै म कहाँ आउँदाखेरि नै मेरै डेरामा बनारसमा कतिचोटि बस्नुभयो यहाँ काठमाडौँ डेरामा पनि बस्नुभयो कतिचोटि पहिले उहाँको डेरा आफूले लिनुभएको थिएन अनि पछि भारती सिलवालसित सङ्गत भएपछि अलिक व्यवस्थित हुन थाल्नुभयो अनि त्यहाँ पनि अब धेरै साथी हामी नेपालीहरू एउटै क्षेत्रमा बस्थ्यौँ बढी बनारसमा उहाँको अलि पर थियो डेरा छात्रावासमा पनि बनारस हिन्दू विश्वविद्यालय छात्रावासमा पनि एउटा कोठा लिएर ताल चलाएर राख्नु थियो अनि तर गफ गर्दा गर्दै जहाँ रात पऱ्यो त्यहीँ भयो सुत्दै त्यहीँ मेरो यहाँ अनि मेरो कुरा अलि मिल्ने भाव हुनाले धेरैजसो म कहाँ पनि आएर बस्नुहुन्थ्यो अनि उहाँको गफ विभिन्न विषयमा दाइको पारिवारिकै सम्बन्ध थियो कि के पारिवारिक नाता त सम्बन्ध होइन तर मेरो आमा र उहाँको आमा बिच चाहिँ निकै राम्रो चिनाजानी सम्पर्क साथी जस्तै रहेछन् भन्ने कुरो पछि थाहा भयो पछि प्रदीपजीले नै बताएको मलाई त्यो अनि त्यहाँ बसेको बेलामा उहाँ त जे विषयमा पनि कुरा गर्न सक्ने कहिले सँगै सिनेमा पनि हेर्न सँगै जान्थ्यौँ सिनेमा पनि त्यति अत्यधिकै रुचि त्यत्तिकै सिनेमामा त्यत्तिकै रुचि नाटकमा त्यत्तिकै रुचि बनारसमा नाटक पनि उहाँले धेरै त्यो धर्मवीर भारतीको गीत सङ्गीतमा अन्धायुगदेखि लिएर विभिन्न नाटकहरू पनि उहाँले देखाउनु भयो त्यसपछि राति सुत्ने बेलामा मलाई निन्द्रा लाग्यो कि तपाईँ सुत्नु सुत्नु भनेर धेरै बत्ती निभाउनुहुन्थ्यो अनि फेरि पाँच मिनटमै बत्ती फेरि बालेर म निधाएँ कि अरे भन्ठानेर अनि आफू पढेर आफू पढ्न थाल्ने ए यसरी तिन चार बज्थ्यो सुत्दाखेरि चार बजे र चार त बज्थ्यो चार बज्थ्यो बाह्र बजीतिर बल्ल उठ्नुतिर उठ्ने अनि निद्रा त पुग्नै पऱ्यो त्यो पनि त्यो बानी उहाँको पछिसम्म पनि रह्यो यो संसद भएपछि अलिकति बढी सक्रिय हुनुपर्ने भएर जस्तै इन्टरभ्यू दिन पनि टेलिभिजन अब बेलुकाको भयो भने हो बिहानको त उहाँ प्रायः दिने मान्नु भएन बिहानको त मान्नु भएन ठिक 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 दाइ सम्पर्क कहिलेदेखि सम्पर्क मेरो उहाँलाई प्रत्यक्ष भेटघाट चाहिँ 2030 सालमा तिस सालमा पहिलो म 27 सालमा जेल परेँ पहिले अनि एक वर्षपछि छुटेँ पटक पटक गरेर त छ वर्ष साढे छ वर्ष जेल बसेँ अनि एक वर्ष बसेर निस्केपछि बिपीलाई भेट्न गएँ बनारस अनि त्यहाँको नेताले जनकपुरको नेताले त्यहाँ बनारस जाँदाखेरि प्रदीप गिरीलाई भेटेर आउनु है भन्नुभएको थियो एकजना बोधप्रसाद उपाध्याय भन्ने हाम्रो नेता हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको अनि उहाँले भेट्न खोज्दाखेरि उहाँ बनारस हुनुहुँदो रहेछ बाहिर जानुभएको रहेछ त्यसपछि अर्कोपल्ट जाँदाखेरि अनि खोजेरै उहाँलाई भेटेँ ए पहिलो भेटमै उहाँले प्रभावित गरिहाल्नुभयो ए पहिलो पहिलो भेटमै उभि उभिकिन बनारसको गलीमा उभि उभिकिन ए कुरा गरेका थियौँ पहिलोपल्ट ए अनि त्यसपछि बिपीले मलाई बोलाएर 30 सालमा बनारसमा तरुण पत्रिकाको सम्पादक मण्डलमा राख्नुभयो त्यसको प्रधान सम्पादकको थियो प्रधान सम्पादक शैलजा आचार्य हुनुहुन्थ्यो धेरैजसो त्यसको आर्टिकलहरू बिपीले हेरेर मात्रै प्रकाशनमा जान्थ्यो त्यति बेला प्रदीपजी त्यहाँ मण्डलमा हुनुहुन्थेन
सम्पादक थिएन थिएन छुट्टै नै अलग्गै लेखन पठनको काम छुट्टै गर्नुभएको थियो ए उहाँ र बिपीको बिचमा सम्बन्ध अलि बिग्रिसकेको थियो ए बिग्रिसकेको थियो सम्बन्ध त्यति बिचमा राम्रो भएन बिचमा भाग्यवश तर दुर्भाग्य नै भन्नुपर्छ हो हो कि बिपी र प्रदीप गिरी बिच जबकि बिपीलाई बिपीको व्यक्तित्व बिपीको विचार बिपीको योगदानलाई जनता बीच पुर्याउनको लागि दुनियाँभरि पुर्याउनको लागि भारतमा पनि त्यो नेताहरूलाई पनि त्यसबारे जानकारी गराउनको निमित्त प्रदीपजीले धेरै ठुलो भूमिका निभाउनु भएको छ ठुलो योगदान उहाँले विश्वेश्वर प्रसाद कोइराला भन्ने पुस्तिका नै सुरुमा निकाल्नुभयो उहाँले नेपाली काङ्ग्रेसको इतिहास भनेर बनारसबाटै उहाँले निकाल्नुभयो किताब नै निकाल्नुभयो र त्यसपछि पनि अनेक लेखहरूमा उहाँले बिपी कोइरालाबारे धेरैका विशेषताहरूलाई धेरै उजागर उहाँले गर्नुभएको छ त्यति मात्रै होइन उहाँले सार्वजनिक रूपमा नै भन्नुभएको छ नेपालमा बुद्धपछि हो बुद्ध सबैले सम्मान गर्नुपर्ने आदर गर्नुपर्ने कोही व्यक्तित्व छन् भनेदेखि बिपी कोइराला भन्नुहुन्थ्यो त्यति मात्रै भन्नुभएन उहाँले उहाँले के भन्नुभयो बुद्ध त राजाको छोरा थिए हो बिपी कोइराला जनता बीचबाट आएको मान्छे चाहिँ एक मात्रै अहिलेसम्म एक मात्रै बिपी कोइराला मात्रै हो भनेर बिपीप्रति त्यो धारणा उहाँले प्रदीपजीको सुरुदेखि नै पछिसम्म पनि उहाँले राख्नुभयो तर उहाँले फेरि बिपीको राम्रो कुरो मात्रै राख्नु भएन नराम्रो कुरा मात्रै राख्नु भएन उहाँ बिपीमा भएको अन्तर्विरोधहरू होइन कहिले सशस्त्र क्रान्तिको कुरा गर्ने कहिले फेरि मेलमिलापकै कुरा मेलमिलाप राष्ट्रिय मेलमिलाप कहिले यो राजतन्त्र यो डेट एक्सपायर औषधि हो यसो अब काम छैन भनेर भन्ने यो राज्यको एकीकरण पनि यो राज्य विस्तार गर्ने अभियानको अङ्ग मात्रै थियो भनेर भन्ने अनि फेरि राजा नभए त देशै रहँदैन भनेर पनि नारा दिने परस्पर यस्ता अन्तर्विरोधहरूलाई पनि उहाँले लुकाउनु भएन प्रकटमा प्रकट गर्नुभयो र यो उद्देश्यका साथ कि मान्छेले के थिए हुनुहुन्थ्यो बिपी कोइराला भन्ने कुरो समग्र रूपमा चिनुन् गुण पनि चिनुन् कमजोरीहरू पनि चिनुन् र त्यो कुरो हामीले नै हो बताउने कुरो कमजोरी लुकाउनु हुन्नथ्यो कसैको बिपीको कमजोरी कम्युनिस्टहरूले देखाउनु नपरोस् पञ्चहरूले देखाउनु नपरोस् हामीले देखाइदिउँ त्यो कुरो के हो भन्ने कुरो समग्र बिपीलाई हामीले राखिदिउँ र जति कमजोरीहरू जति देखाए पनि सकारात्मक पक्ष यति धेरै छ कि सानो कमजोरीले गर्दा अब कृष्णकै रामकै पनि कतिपय कमजोरीहरू छन् तर ती कमजोरीहरूलाई उनको राम्रो पक्षले गर्दाखेरि ती कमजोरीहरू लुकेर पुरै लुकेर लुकेर बसिहाल्छ त्यसमा कमजोरी बताउन हामी जानु पर्दैन त्यसैले हामी कहाँ चाहिँ छ त्यो नेताहरूको अन्धभक्ति गर्ने पनि एउटा प्रवृत्ति जुन छ एउटा एक प्रकारले भन्यो भने दास मनोवृत्ति भनौँ दासत्व दास मनोवृत्ति हो देखिएको छ क्रान्तिकारी भनिने समाजवादी भनिने लोकतन्त्रवादी भनिने कार्यकर्ताहरूमा पनि त्यो प्रदीपगिरीमा थिएन ए त्यो चाहिँ थियो त्यो प्रदीपगिरीमा थिएन पटक कसैको पनि उहाँ अन्धभक्त हुनु भएन अन्ध समर्थक हुनु अन्ध समर्थक हुनु यो मान्छे चाहिँ शत प्रतिशत ठिक छ भनेर उहाँले कसैको बारेमा पनि भन्नु भएन उहाँले तर हामी यहाँ के हुन्छ भने कुनै नेताको बारे आफूलाई मन परेको मान्छेको बारेमा सबैमा चाहिँ कमजोरी थियो अलिकति नराम्रो कुरो केही देखाइदियो भने यो को हो कोबाट सञ्चालित हो कसले हरायो कसले हरायो आफ्नो विवेकको कुरा बोल्यो भन्दैनन् साँचो बोल्यो कि गलत बोल्यो भनेर हेर्दैन कताबाट परिचालित छ कताबाट परिचालित छ भन्छन् र त्यही आशंका प्रदीपगिरीमाथि पनि गरियो र विभिन्न लाञ्छनाहरू पनि हो त्यो बेलामा लगाइयो बस बस र बिपी पनि अलि टाढा टाढा बिपीलाई प्रदीपलाई माया पनि गर्ने अलि पर पनि हुनु खोज्ने प्रदीपगिरीको क्षमता प्रदीपगिरीको बौद्धिकता प्रदीपगिरीको अध्ययनशीलता त्यो चिन्तन र अध्ययनशीलता त्यसको एकदम मुक्त कण्ठले तारिफ गर्ने हो बस ए तिमी दुःख पाएँ भन्दैमा नहडबड है भन्ने दुःख त पाइन्छ हेर राजनीतिमा मान्छेले कस्तो कस्तो दुःख पाएको छ हामीले के पायौँ र भनेर बिपी 8 वर्ष जेल बसेर छुटेर जाँदाखेरि पनि त्यो थियो बिपीमा ठिक अझ पनि दुःख हामीले सहन सक्नुपर्छ भन्ने थियो त्यो सम्झाउनु हुन्थ्यो त्यसैले नघबडाउनु तिम्रो भविष्य छ भनेर प्रदीपलाई सम्झाउनुहुन्थ्यो आफ्नो घरकै परिवारको सदस्य र
व्यवहार गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, तर के कारणले? अब धेरै कुरा त मलाई पनि थाहा छैन, थाहा छैन उहाँहरूको बिचको आपसी सम्बन्धको कतिपय अन्तरङ्ग कुराहरू हुन सक्छन्, तर बिचमा चाहिँ उहाँहरू बिचमा अलिकति चिसोपन जस्तो, चिसोपन प्रेम र अरूलाई फेरि के पर्थ्यो भनेदेखि बिपीसँग असहमत मान्छे, बिपीले मन नपराएको मान्छेलाई झन बढी पर घचड्ने हो भनेदेखि बिपी खुसी हुनुहुन्छ कि भनेर नेताहरूलाई खुसी पार्नको लागि, ठिक ठिक होइन, गिर्जाबाबुले खुसी पार्नको लागि, अब गिर्जाबाबु र प्रतिनिधि बिच त अब नराम्रै किसिमको द्वन्द्वकै अवस्था थियो, द्वन्द्व नै थियो, त्यसैले प्रतिनिधिलाई कुट्यो भनेदेखि गिर्जा कोराला बिपी कोराला खुसी हुनु होला, ठिक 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 भन्ने कारणले गर्दाखेरि पनि प्रदीपजीलाई एक्लै पार्ने कोसिस पनि नभएको होइन, तर बिपी के अरे प्रदीपजी अत्यन्त धैर्यवान मान्छे, अत्यन्त खप्न सक्ने, प्रतिकार पनि गर्न सक्ने, खप्न पनि सक्ने, र धैर्य कुनै पनि हालतमा धैर्य नगुमाउने खालको मान्छे भएर निकै टलरेट गर्छ, सहेर बसिराख्नुभयो र त्यहाँ सम्भव भएन वातावरण अप्ठ्यारो देखेपछि उहाँ बरु जयप्रकाश नारायणले चलाएको समग्र सम्पूर्ण क्रान्ति, सम्पूर्ण क्रान्तिमा त्यसमा उहाँ संलग्न भयो, त्यसमा देखा पर्नु त्यहाँ भएर अनि उहाँले आफ्ना विचारहरू राख्नुभयो त्यहाँको समाजवादी आन्दोलनमा, त्यहाँको परिवर्तनमा उहाँले सहयोग पुर्याउनु हो, अनि यहाँ आएर पनि जसरी मान्छेहरूले चिने, मलाई लाग्छ नेपाली काङ्ग्रेस भन्दा नेपाली काङ्ग्रेस बाहिरका मान्छेहरू उहाँका धेरै दिवाना र प्रशंसकहरू छन्। अब दाइले मलाई उहाँले काङ्ग्रेसलाई मात्रै होइन कम्युनिस्टहरूलाई पनि प्रशिक्षण दिनुभयो, कम्युनिस्टहरूलाई पनि प्रशिक्षण, कम्युनिस्टहरूले मार्क्सवादीहरूले बोलाउँथे, उहाँ बोलाउँथे मार्क्सवाद हामीले सिकाउनुहोस् भनेर मार्क्सवादीहरूले बोलाउँथे, समाजवाद के हो उहाँले सिधा भन्नुहुन्थ्यो उहाँलाई, मार्क्सवाद भनेर मात्रै हुँदैन, तिमीहरूले महात्मा गान्धीलाई पनि पढ बुद्धलाई पढ, बिपी कोइरालालाई पनि पढ, बुद्धलाई पढ, र लोकतन्त्रलाई माइनस गरेर लोकतान्त्रिक मूल्य मान्यतालाई छोडेर एकतर्फी मार्क्सले देखाएको, लेनिनले देखाएको, स्टालिन र माओले देखाएको, किम इल सुङले देखाएको बाटोबाट मात्रै तिमीहरू हिँड्यो भनेदेखि त कहीँ पनि पुगिँदैन। अब दाइले चेयरमा जो भने आजभन्दा ठिक 34 वर्ष पहिला लगभग पञ्चायतको उत्तरार्धतिर पञ्चायत समाप्त हुन लागेको समयमा चाहिँ प्रदीप गिरीसँग एउटा अन्तर्वार्ता लिनुभएको मैले पढेको छु। त्यति बेला लिँदाखेरि नै उहाँले प्रकट रूपमा भन्नुभएको छ, मलाई त साङ्घातिक हमला गिरिजाप्रसाद कोइरालाले गराउनु भयो नि त भनेर उहाँले भन्नुभएको छ। त्यो के बनारसमा त्यस्तो भएको थियो? उहाँमाथि एकपल्ट आक्रमण भएको थियो, उहाँको टाउको पनि फुटिया थियो, ए जुगरि र काम्य हुनुभएको थियो, ए ए अनि उहाँलाई आशंका चाहिँ जुन व्यक्ति त्यहाँ संलग्न थिए त्यो उहाँले चिनेकै कार्यकर्ता संलग्न थिए, पार्टीकै कार्यकर्ता, अनि ती गिर्जाबाबुले परिचालित गरेको हुनुपर्छ भन्ने शङ्का प्रदीपलाई थियो, ए ए ए ठिक ठिक, गिर्जाबाबुले चाहिँ होइन मैले, मलाई थाहा पनि थिएन, मैले त पछि थाहा पाएँ प्रदीपलाई कसले कुटेछन् र प्रदीपले चाहिँ मलाई गिर्जा कोइरालाले कुट्यो भनेर पुलिसमा उजुरी गरेर ए हालेछन् भनेर पछि थाहा पाएँ भनेर भन्नुहुन्थ्यो, तर गिर्जाबाबु र प्रदीपजी बिच चाहिँ पछिसम्म पनि त्यो फाटेको मन जोडिएन, ए गिर्जाबाबु र प्रदीप जोडिएन, जोडिएन, ए सिसा फुटेको फुटै भयो, फुटेको फुटै भयो दुईजनासँग चाहिँ, अरूसँग चाहिँ त्यस्तो खासै। अब गिर्जाबाबु त्यहाँ जब उहाँको भनाइ के थियो भनेदेखि जो त्यसमा संलग्न थिए उनले नै मलाई भनेको, मैले तपाईँले जुन अन्तर्वार्ता पढ्नुभयो मैले लिएको त्यो अन्तर्वार्तामा मैले सोधेको छु तपाईँसँग के प्रमाण छ त गिर्जा कोइरालाले त्यो सोध्नु भएको छ, उहाँले आक्रमण गर्नु, उहाँले भन्नुभएको छ ती जो जसले मलाई आक्रमण गरे ती व्यक्तिले नै मलाई बताए, ए ए हामीसँग तपाईँको के रिसिभ थियो र हामीले गर्ने, तपाईँ र गिर्जाबाबुको बिचमा के थियो हामीले थाहा छैन, गिर्जाबाबुले भनेर हाने हो भनेर भने उनीहरूले भनेर भने, अब कति भने कति भनेनन्, कसले अराएर उनलाई पठाए, र साँच्चै नेपाली काङ्ग्रेस बुझेको मान्छे प्रदीपजीको नेपाली काङ्ग्रेसप्रति लोकतान्त्रिक आन्दोलनप्रति बुझेको र उहाँको बौद्धिक क्षमता र राजनीति मात्रै मान्छेको क्षमता र प्रतिभा क्षमता हेर्नु हुँदैन, राजनीति बाहेक अरू विशेषताहरू पनि उहाँको जुन गुणहरू छ त्यो पनि समाजको लागि अत्यन्त उच्च कोटिको सम्पत्ति हो, त्यो बहुमूल्य सम्पत्ति हो समग्रमा प्रदीप गिरी, राजनीति भन्नुहोस्, साहित्य भन्नुहोस्, दर्शन भन्नुहोस्,
सामाजिक क्षेत्रका परिवर्तनका कुरा कहानीहरू भन्नुहोस्, गरिब जनताहरूलाई माथि उठाउने सन्दर्भमा, यो दलित वर्गहरूलाई सम्मान दिलाउने अधिकार दिलाउने सन्दर्भमा उहाँले जुन विचारहरू बोकेर हिँड्नुभयो सुरुदेखि अहिलेसम्म, अहिले आएर उहाँको विचार बन्या होइन, उहाँका लेखहरू हेर्ने, अन्तर्वार्ताहरू हेर्ने हो भनेदेखि, उहाँले लेखेका पुस्तिकाहरू हेर्ने हो भनेदेखि, रोजा लक्जमबर्ग, डाक्टर राम मनोहर लोहियादेखि लिएर विभिन्न विषयमा जुन उहाँले लेख्नुभएको छ ती कुराहरू हेर्ने हो भनेदेखि, यी विचारहरू उहाँमा सुरुमै प्रारम्भिक चरणमै उहाँको दिमागमा भरिएर आएको थियो। त्यति मात्रै होइन, ओसोको समेत उहाँ प्रशंसक हुनुहुन्थ्यो। ए, ओसोको ओसोको यहाँ आश्रममा गएर कति बस्नु भएको छ, ओसोको आश्रममा किशुनजीलाई लिएर जानको तपोवनमा किशुनजीलाई लिएर जान पनि उहाँको भूमिका थियो, किनभने त्यहाँको डाक्टर स्वामी आनन्द अरुणसँग उहाँको अत्यन्त घनिष्ठ सम्बन्ध निकटता थियो। तर त्यति भन्दैमा ए यो त ओसोवादी पो रहेछ, यो त धार्मिक पो रहेछ भनेर सम्झ्यौँ भने, अथवा नेपाली काङ्ग्रेस बिपी कोइरालाको तारिफ गर्यो भन्दैमा यो काङ्ग्रेसी मात्रै रहेछ भनेर ठान्यौँ भनेदेखि प्रदीप गिरीको सही मूल्याङ्कन हुँदैन। त्यो अन्धाले हात्ती छामे जस्तो मात्रै हुन जान्छ, त्यो मात्रै हुन्छ। त्यसैले प्रदीपजीलाई हेर्दाखेरि राजनीतिक मात्रै होइन, उनका व्यक्तित्वका विविध आयामहरू, विविध पक्षहरू छन्, ती समग्रलाई समग्र राखेर हेर्ने हो भनेदेखि प्रदीपजी एउटा अत्यन्त अद्वितीय व्यक्तित्व नेपालको लागि, नेपाली समाजको लागि र नेपाली जनजनको लागि अमूल्य व्यक्तित्व हुनुहुन्थ्यो। र उहाँको मुख्य कुरा चाहिँ स्वतन्त्रता र समानता, दुईवटा कुरोलाई सँगसँगै लिएर जानुपर्छ। खास गरी लोकतन्त्र, फ्रान्सको राज्य क्रान्तिले जुन नारा अगाडि सार्यो, स्वतन्त्रता, समानता र भ्रातृत्व, बन्धुत्व, यी तीन कुरोलाई समन्वय गरेर लिएर गयौँ भने मात्रै लोकतन्त्र पनि लक्ष्यमा पुग्छ, समाजवाद पनि लक्ष्यमा पुग्छ, अनि मानवतावादले पनि एउटा मूर्त रूप लिन सक्छ र सुन्दर समाज बन्न सक्छ भन्ने उहाँको धारणा थियो। त्यसकारणले समाजमा एउटा राजनीतिक परिवर्तन ल्याएर मात्रै पुग्दैन, यो परिवर्तनलाई उपयोग गरेर समाजका तल्ला वर्गहरूलाई उठाउनको लागि काम गर्नुपर्दछ र त्यो काम नेपाली काङ्ग्रेसकै नेतृत्वमा हुनुपर्दछ भन्ने उहाँको एकदम ठुलो धारणा थियो। र त्यो कुरो उहाँ निरन्तर नेताहरूकै अगाडि भनिरहनुहुन्थ्यो, म किन सत्तामा जानु पर्यो, तपाईँ हुँदै हुनुहुन्छ नि, तपाईँहरू गरौँ न यो काम, म नै जान किन पर्यो भनेर उहाँले नेपाली काङ्ग्रेसमा कदम ज यो भन्ने कर्णाली, दलित, मजदुर, जनजाति, महिला, अल्पसङ्ख्यकलाई उठाउने कुरो एउटा सूत्रकै रूपमा अगाडि बढाउँ भनेर उहाँले महासमितिबाट पास गर्न लगाउनु भयो। महासमिति पास पनि गर्यो, उहाँलाई नपछ्याए पनि उहाँको विचारप्रति अप्रभावित कोही पनि मान्छे हुँदैन थियो, सबै नेताहरू तारिफ गर्थे उहाँको विचारको। अब उहाँ पनि नेताहरू कमजोरी उहाँहरूकै अगाडि नै भन्नुहुन्थ्यो, खुलस्त भन्नु, किशुनजीको कमजोरी पनि भन्नुहुन्थ्यो अगाडि नै, ठिक, प्राय किशुनजीको कमजोरी मान्छेहरूलाई भन्दैनन्, मान्छेहरूले मान्छेलाई थाहा पनि छैन, तर उहाँ भन्नु, तर उहाँलाई थाहा पनि हुन्थ्यो, थाहा पनि हुन्थ्यो। अब यो छैनसित नजिक पनि बस्नुभयो उहाँले, त्यसैले अर्को उहाँको भनाइ व्यक्तिगत स्वतन्त्रता लिएर मात्रै पनि पुग्दैन, त्यसलाई उपयोग गर्ने वातावरण पनि बनाउनु पर्दछ। अहिले हामी हाम्रो समाज के छ भनेदेखि स्वतन्त्रता चाहिँ खोज्छौँ, कानुनले स्वतन्त्रता पनि दिन्छ तर त्यसलाई उपयोग चाहिँ हामी गर्दैनौँ। छुवाछुत विरोधी कानुन हामी कहाँ कति भयो भनेको, तर पनि अहिले पनि छुवाछुतको समस्या अहिले पनि समस्या छ, दलित वर्गको उत्थान अहिले पनि हुन सकिरहेको छैन। त्यस्तै कार्ल मार्क्सले अथवा लेनिनले कम्युनिस्टहरूले वर्गको मात्रै कुरा गर्छन्, वर्ग सङ्घर्षको कुरा गर्छन्, वर्गलाई देख्छन्, तर हाम्रो जस्तो समाजमा जाति प्रथाले कति गहिरो असर पारिराखेको हुन्छ समाज र राजनीतिलाई पनि। अहिले पनि सिद्धान्तको आधारमा भन्दा जाति आधारमा मतदान गर्नेहरूको सङ्ख्या धेरै ठुलो सङ्ख्या रहिआएको देखिएको छ अहिले। त्यस कारणले यसलाई पनि हटाउने दिशामा पनि यो स्वतन्त्रतालाई प्रयोग गरिनुपर्दछ र व्यक्ति पनि कुनै बन्धनमा होइन, मनमा एउटा कुरा छ, गर्न इच्छा छ, तर पनि समाजले के भन्ला, अहिले चलिआएको रीतिथितिले के भन्ला भनेर डराएर आफ्नो इच्छा अनुसार बाँच्न सकिरहेको छैन मान्छे भन्ने उहाँको सोचाइ हुनुहुन्थ्यो। र उहाँ चाहिँ जति बाँच्नुभयो नि आफ्नो इच्छालाई नदबाइकन स्वतन्त्रतापूर्वक एउटा स्वाधीनतापूर्वक उहाँ
सच्चा साधुको भनौँ न, साधुको साधुको जिन्दगी उहाँले जिउनुभयो, एकदमै जिउनुभयो। आफ्नो घर पनि आफ्नो ठान्नु भएन उहाँले, आफ्नो सम्पत्तिलाई पनि आफ्नो ठान्नु भएन, उहाँले आश्रम बनाएर दिनुभयो। र मैले सुनेको छु उहाँहरूको दाजुभाइहरूको बिचमा भागभन्डा हुँदाखेरि उहाँले चाहिँ म यहाँ आएर बस्ने होइन, गाउँमा आएर बस्ने होइन, मलाई खेत के काम किन दिन्छौ, त्यसैले राम्रो राम्रो चाहिँ तिमीहरू ल्याऊ, उब्जा नहुने खोला लाग्ने त्यस्तो त्यस्तो चाहिँ मलाई मैले गर्ने केही मैले केही गर्दिनँ भनेर उहाँले भन्नुभएको थियो अरे। र अरू मामलामा पनि उहाँ चाहिँ आफूभन्दा पनि हामी भन्ने सोचाइ, एउटा समूहगत सोचाइ उहाँको हरेक सन्दर्भमा कोइराला परिवारसँग चाहिँ नि उहाँको लभ एन्ड ह्याट रिलेसन पहिल्यैदेखि भए चल्दै आएको पनि बुझियो। अब बनारसमा हुँदाखेरि पनि उहाँले बिपीसँग त्यो मतमतान्तर हुँदा र प्रेम हराउँदै जाँदाखेरि पनि, निकटता हराउँदै जाँदा पनि उहाँले किताबहरू पुस्तकहरू बजारबाट टन्न किताब लिएर गएर चाहिँ नि बिपीलाई दिनुहुन्थ्यो। कुनै कुरा मैले अन्डरलाइन गरेको छु त्यो पनि हेर्नुहोला, कुनै क्लिष्ट शब्द छ त्यो पनि मनन गर्नुहोला, तर यो चाहिँ अवश्य पढ्नुहोला है भनेर किताबको थैली लगेर बिपीलाई दिनुहुन्थ्यो भन्ने कुरा चाहिँ तपाईँले भने ठिक हो। उहाँले मैले आफै प्रत्यक्ष आँखाले देखेको छु यस्ता यस्ता घटनाहरू, त्यसैले मैले अघि चर्चा गरेँ उहाँहरू बिच दूरी बढ्नु हुँदैन थियो। किन बढ्यो, के कारणले बढ्यो होला, तर कारण जेसुकै भए पनि अब त्यसको चर्चा गरेर धेरै फाइदा छैन छैन, किनभने अब दिवंगत भइसकेका व्यक्ति एकजना मात्रै होइन, धेरैजना दिवंगत भइसक्नु भएको छ, उहाँहरूको बारेमा धेरै चर्चा गरेर छैन। तर उहाँले के थियो भनेदेखि बिपीबाट पनि मैले न्याय पाइनँ भन्ने चाहिँ उहाँलाई लाग्नु भएको थियो। त्यो चाहिँ के सन्दर्भमा भने शैलजा आचार्यसँग बिपी गोरालाको भान्जी नाताले अब वैचारिक रूपले अब एकदमै निकट समर्पित उहाँसँग प्रेम थियो, दुवैजना एकअर्कालाई प्रेम गर्थे, तर त्यसलाई कोइराला परिवारले रुचाएन। अनि बिपीले चाहिँ यसमा केही सहयोग गरिदिनुहुन्छ कि भन्ने अपेक्षा चाहिँ थियो प्रदीपजीको थियो, त्यो त सहयोग भयो किनभनेदेखि शैलजा र प्रदीपजीको सम्बन्ध बिपी जेलबाट छुट्नुभन्दा पहिलेको हो, पहिलेदेखिको सम्बन्ध थियो। अनि पछि बिपीले थाहा पाउनुभयो, थाहा पाएपछि अब दुवैले भने पनि बिपी जस्ट फेरि उदार विचारको मान्छे, बिपी हो प्रेमको मामलामा पनि उदार मान्छे हो धेरै होइन, उहाँको लेख रचना कथा यो सबबाट पनि थाहा हुन्छ, सबैबाट थाहा सबैबाट थाहा हुन्छ। त्यसैले उहाँले धेरैको मिलाइदिनु भएको छ, राजा महेन्द्रकै बिहा मिलाइदियो, उसले प्रेम गरेको रत्नालाई तर बिपीले नै मिलाएको दिएको त्रिभुवनलाई भनेर मिलाइदिएको हो, यस्ता धेरै घटनाहरू भएको छ। त्यसैले बिपीले चाहिँ न्याय गर्नु होला भन्ने अपेक्षा प्रदीपजीको थियो होला, त्यो चाहिँ उहाँले पाउनु उहाँले त्यो पाउनु भएन, त्यसैले अलिकति गुनासो बिपीप्रति थियो। र अरू राजनैतिक मतान्तर पनि धेरै ठुलो मतान्तर होइन, बिपीले गरेका कार्यक्रमहरूलाई आफू सहमत नहुँदा नहुँदै पनि प्रदीपजीले सहयोग गर्नुभयो। उहाँ गान्धीवादी भन्न रुचाउनुहुन्थ्यो आफूलाई प्रदीपजी, गान्धीवादी समाजवादी आचरणको सन्दर्भमा त म गान्धी म धाम्नै सक्दिनँ गान्धीले बनाएको आचार संहितालाई, त्यसैले म पुरा गान्धीवादी हुन सक्दिनँ। तर सत्याग्रहको मामलामा, शान्तिपूर्ण परिवर्तन राजनीतिमा हिंसा हुनु हुँदैन भन्ने कुरोमा चाहिँ म गान्धीसित सहमत छु। त्यस्तै तल्लो वर्गलाई उत्थान गर्नुपर्छ भन्ने कुरामा चाहिँ, ग्रामीण स्वावलम्बनको कुरा गाउँलाई नउठाइकन हुँदैन, नेपाललाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउने कुरा नगर्नुहोस् तपाईँहरू भन्नुहुन्थ्यो नेताले प्रदीपजीले, प्रदीपजी नेपाललाई नेपालले बनाउनुहोस्, तपाईँले किन सिङ्गापुर बनाउनु पर्यो, गाउँलाई सहर जस्तो सुविधा दिनु न, को मान्छे सहरमा आउँछ, त्यसले नयाँ सहर निर्माण गर्ने होइन, सहरमा भएका सुविधाहरूलाई गाउँमा पुर्याउनु, गाउँमा पुर्याइदिनु, गाउँलाई नै सहर बनाउनु भएपछि त तपाईँको को मान्छे किन आउने यहाँ, आफ्नो थात थलो पुर्खोली थलो छोडेर भनेर त्यो ग्रामीण स्वावलम्बनको कुरोलाई उहाँ अत्यधिक महत्त्व दिनु, जस्तो बिपीले पनि त्यही कुरोलाई जोड दिनुभयो कि ठुला उद्योगहरूको विकास होइन, आम नागरिकहरूले उपयोग र सञ्चालन गर्न सक्ने गाउँलाई गाउँ नै रहन दिउँ, सबै
कृषिको उत्थान गर्ने त्यसलाई त्यो त्यो कार्यक्रमलाई दिने रोजगारी त्यहीँलाई रोजगारी त्यहाँ दिने त्यस्ता त्यस्ता कुरा लाई अगाडि बढाउँ भन्ने कुरा बिपीको थियो र गान्धीको थियो र त्यसलाई उहाँले अनुसरण गर्नुभएको थियो। आचार र व्यवहारमा म गान्धीवादी हुन सक्दिनँ, खानपिनको मामलामा, रहन सहनको मामलामा, संसर्गको व्यक्ति संसर्गको मामलामा हो, तर गान्धीका केही राम्रा पक्षहरू पनि छन् त्यसलाई अनुसरण गर्नुपर्छ भन्ने पनि हो थियो। त्यति हुँदाहुँदै पनि नेपाली काङ्ग्रेस बिपी कोइरालाले आह्वान गर्नुभएको नेपाली काङ्ग्रेस सशस्त्र क्रान्तिलाई उहाँले पुरा सहयोग गर्नुभयो। त्यति हुँदा पनि सहयोग गर्नुभयो संविधान सभा, उहाँले भन्नुहुन्थ्यो टिम्रोपट्टी कारण त यो सफल हुँदैन सम्भव हुँदैन भनेर भन्नुभएको थियो भन्नुभएको थियो। त्यस्तै संविधानकै मामलामा यो संविधानकोमा केही कुराहरू थप्नैपर्छ भन्ने कुरो उहाँले भनेको कुरो थपिएन, नथपिएपछि उहाँले जारी हुने अन्तिम दिन एकदम हात उठाएर सबैको अगाडि त्यो राति जुन दिन संविधान जारी हुँदै थियो त्यो दिन उहाँले प्रतिवाद गर्नुभयो, कठोर प्रतिवाद ढङ्गले प्रतिवाद गर्नुभयो र यत्तिकै जारी गर्ने हो भनेदेखि यो संविधान चल्दैन, यसको आयु धेरै छैन भनेर उहाँले तीन भविष्यवाणी गर्नुभयो। तर अब के त्यसपछि मधेसवादी दलहरू त बहिष्कारतिर लागे, बहिष्कार कालो दिवस मनाउनतिर लागे, तर प्रदीपजी चाहिँ यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ भन्नेमा हुनुहुन्थ्यो, कमजोरी छ तर कमजोरी हटाउने बाटो पनि संविधानले दिएको छ, त्यसैले यसलाई कार्यान्वयन गर्दै जाउँ, निरन्तर लाग्नुभयो यसलाई कार्यान्वयन गर्दै जाउँ, सुधार गर्दै जाउँ, अझ जनमुखी अझ समतामूलक बनाउँदै जाउँ र पाएका स्वतन्त्रतालाई नागरिकहरूले उपभोग गर्न सक्ने वातावरण निर्माण गरौँ त्यतातिर लागौँ। किनभने संविधान सभा पहिलोपल्ट नेपाली काङ्ग्रेसले मागेको हो नेपालको इतिहासमा नै पहिलोपल्ट संविधान सभाले संविधान जारी गरेको छ र जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले संविधान सभा जारी गरेको छ। यसलाई नमान्ने हो भनेदेखि हामी कसरी प्रजातन्त्रवादी हो? त्यसैले यो निर्णयलाई मान्ने तर यसलाई सुधार्दै जाने भन्ने कुरोमा फेरि उहाँले सबलाई सहमत गराउँदै मेचीदेखि महाकालीसम्म पनि उहाँले हिँड्नुभयो। त्यसैले लेखिएको कुरो मात्रै पनि मा विश्वास नगरौँ, पहिले जनतालाई जगाउँ कि हाम्रो जाने ठाउँ कहाँ हो, हामी पुग्नुपर्ने ठाउँ कहाँ हो भन्ने विषयमा पहिले क्लियर गरौँ र नेता पहिलेका नेताहरूले जुन बाटो देखाए त्यो मात्रै पर्याप्त छैन, अहिलेका युवाहरू उठ, तिम्रो उमेर तिम्रोलाई बाधक हुँदैन, हेर त बिपी कोइरालाको उमेर कति थियो, लेनिनको उमेर कति थियो, हेर त लेनिनले क्रान्ति गर्दा, बुद्धले घर छोडेर, हेर त सिकन्दरले विश्व विजेता भन्दा कति उमेर थियो, त्यस तिम्रो उमेर बाधक हुँदैन, आफ्नो उमेर सम्झेर हिंता बोध तिमीहरू नगर, तर लोभ छोड, डर छोड, नेताहरूको डर छोड, नेताहरूको असहमति जनाउँदाखेरि केही पाइँदैन कि भन्ने आश र डर छोड र अलिकति आनी बानी पनि सुधार, भविष्य तिम्रै हातमा छ, तिमीहरू नै पहिलेका नेताहरूभन्दा ठुलो नेता बन्न सक्छौ, नयाँ इतिहासको संरचना गर्न सक्छौ भनेर युवाहरूलाई उकासिरहन्थे। अहिले जुन गगन थापाले नेतृत्व गर्नुभएको जुन एउटा जमात रहिआएको छ त्यो जमातले त आफ्नो प्रेरणाको स्रोतै प्रदीप गिरीलाई मान्ने गरेको छ र यो पनि आमूल परिवर्तनै गरौँ, पार्टीभित्र पनि परिवर्तन गरौँ, आन्तरिक लोकतन्त्र ल्याउँ र समाजमा पनि एउटा पारदर्शी ढङ्गले एउटा न्यायपूर्ण समाजको स्थापना होस् भनेर त्यो जमातले पनि काम गरिरहेको छ र त्यसको पछाडि पनि प्रदीप गिरीको ठुलो योगदान र भूमिका रहेको मैले बुझेको छु। अब दाइ हामी कार्यक्रमको लगभग अन्तिम चरणमा पनि धकेलिसकेका छौँ होइन, प्रदीपजीको जीवनी र जीवन सङ्घर्षबाट हामीले सिक्न सक्ने आम हाम्रा दर्शकहरूले बुझ्न सक्ने र अभिप्रेरणात्मक कुरा के छ? यसो मुख्य कुरो चाहिँ अब धेरै विविध पक्ष छन् प्रदीप गिरीका विशेषताहरू, त्यस बारेमा धेरै छलफलहरू गर्न सकिन्छ र सारांशमा हेर्दाखेरि चाहिँ निस्वार्थता, व्यक्तिगत स्वार्थबाट मुक्त हुने, आफूलाई जति चाहिन्छ त्यति मात्रै सम्पत्ति भएको, अपरिग्रहलाई चाहिँ त्यति चाहियो मान भन्नु त होइन, यो शेरबहादुर किन हो यत्रो घर बनाएको, किन हो फलानु मान्छेलाई यति सम्पत्ति किन चाहिएको भनेर अरू अरूको पनि धेरैको विषयमा सब त्यो पैसा जम्मा पारेको देख्दाखेरि भ्रष्टाचार भएको देख्दाखेरि चकित हुनुहुन्थ्यो, होइन के गर्दैछन् मान्छेले, आफूले के ठान्या हो, कति वर्ष बाँच्छु भन्ने ठान्या छन् मान्छेले, प्रचण्डलाई किन चाहिएको, ज्यानको माया मारेर हिँडेको मान्छे बाँच्छु सत्तामा जान्छु भन्ने त थिएन त्यो बेलामा, त प्रचण्डको त थिएन, त्यो अवस्थाबाट बाँचेर आएको मान्छे
अहिले किन यत्रो सम्पत्तिको लोभ गरेर राष्ट्रिय ढुकुटीलाई राष्ट्रिय ढुकुटीमा यत्रो ब्रह्म लुट गर्ने जस्तो काम किन गरिरहेका छन् यिनीहरूले? आफूलाई कम्युनिस्ट भन्ने एमालेभित्र पनि त्यत्तिकै छ यो सत्ता र सम्पत्तिको लोभ, सत्तालाई सम्पत्ति आर्जन गर्नमा उपयोग गरिरहेका छन्। बढी जनताको कुरा उनीहरू गर्छन् तर जनताले हित हुने कुरो चाहिँ कुनै कार्यक्रम ल्याइरहेका छैनन्। कसरी अन्धो भएर हिँड्छन् मान्छेहरू यो सत्तामा पुगेपछि भनेर उहाँ अचम्म मानेर कुराकानी गर्नुहुन्थ्यो बेला बेलामा, बेलुकाको अन्तरङ्ग जमघटहरूमा त्यो जमघटहरू एकदम रुचाउने पनि उहाँ र आफ्ना विचारलाई, उहाँको अर्को के थियो भने जे उहाँको सोचाइ थियो त्यसलाई उहाँले आफ्नो जीवनमा पनि उतार्नुभयो। धेरै मान्छेहरूले भाषण राम्रो गर्छन् तर त्यहाँ तपस्या र बलिदानको कुरा गर्छन्, मान्छेलाई उफार्छन्, जीवनको व्यवहार क्रान्तिमा संलग्न गराउँछन्, तर आफ्नो जीवनमा चाहिँ त्यो अनुसारको आचरण र व्यवहार गर्दैनन्। देख्यौँ हामीले सर्वहारा वर्गका नेताहरू 2 लाखमा पलङमा सुत्ने, कति लाखको घडी लगाउने, 5 करोडको गाडी चढेर हिँड्ने जस्ता कुराहरू देख्दाखेरि चाहिँ दिक्क मान्नुहुन्थ्यो। र जुन बेलामा प्राडो पजेरो राज्यले उपलब्ध गरायो त्यो बेला उहाँले लिनुभयो होइन। जुन बेलामा नेताहरूलाई पार्टीले अलि अङ्कुश लगाउने खरिद बिक्रीतिर लायो उहाँ त त्यसलाई त विद्रोह नै उहाँले किसनजीले सहयोग गरेर भन्दा म कुनै हालतमा गर्दिनँ भन्नु। त्यसैले उहाँको के हो भने पारदर्शिता, जनताप्रतिको उत्तरदायित्व र आफ्नो प्रतिबद्धता, के बोलिया छौँ त्यो कुरोलाई सम्झिरहेछ र त्यो अनुसारको आचरण गर भन्ने उहाँको सन्देश चाहिँ गर्थ्यो। हस्त त एकदम अधिक व्यस्तका बिच प्रदीपजीको बारेमा चाहिँ उहाँको जीवन, उहाँको सङ्घर्ष र आयामको बारेमा यहाँसम्म आएर बताइदिनु भयो त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। प्रदीपजीको लाग्छ उहाँको जीवनलाई खोतल्ने कुरा त एक दिनभरमा बसेर पनि चाहिँ सम्भव थिएन। यो एक घन्टाको हाम्रो छलफलले त के निकाल्न सक्यो र केही पनि निकाल्न सकेन। फेरि पनि यहाँलाई धेरै धेरै ठिक छ एलपीजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको टेलिभिजनले सधैँ जनताको कुरा उठाउने गरेका छ, लोकतान्त्रिक मूल्य मान्यताको कुरा उठाउने गरेका छ, राष्ट्रिय हकहितको कुरा उठाउने गरेका छ, यसलाई निरन्तरता दिइराख्नुहोस्। यसरी कतिपय ओझेलमा परेका व्यक्तिहरूलाई नेताहरूले, अरू क्षेत्रले, दलहरूले ध्यान नदिएका कुराहरूलाई उजागर गरिराख्नुहोस्। तपाईँहरूको लोकप्रियता बढ्दै जाओस् मेरो शुभकामना छ। हस्त दर्शकवृन्द, आज हामी वरिष्ठ पत्रकार हरिहर बिरैसँग बसेर प्रदीप गिरीका विविध आयामहरूबारे हामी छलफल चर्चा परिचर्चा गऱ्यौँ। राजनीतिको पछिल्लो समय कुरा गर्दाखेरि राजनीति त कहाँ गर्न सकिन्छ र खर्च कसरी पुर्याउन सकिन्छ, करोडौँ खर्च हुन्छ, तर प्रदीपजी त्यस्तो एक व्यक्तित्व हुनुहुन्थ्यो जसले चुनावमा उड्दाखेरि एक पैसा आफूले खर्च नगरिकन र अरू अरूबाट चुनावी खर्च सङ्कलन गरेर पनि उहाँले चुनाव जितेर देखाइदिनु भयो। त्यसकारण आफ्नो व्यक्ति, आफ्नो व्यक्तित्व विचारले निर्माण गर्छ, व्यवहारले निर्माण गर्छ भन्ने कुरा सबैको लागि माननीय र चाहिँ यसलाई ग्रहण योग्य छ। यसतर्फ हामी सबैको ध्यान जाओस् भन्ने कामना गर्न चाहन्छौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेलको लागि हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। हस्त नमस्कार।